आज चाहिँ म सानो नानी बाबुहरुको प्रश्नको केही उत्तरहरु दिने प्रयास गर्दैछु। मेरो नाम इबा थापा हो, म कक्षा 1 मा पढ्छु। हजुर, मेरा भाइबा चाहिँ मलाई मोमो खुवाउनु हुन्छ। म मेयर भएपछि मोमो चाहिँ खुवाउन सक्दिन होला। मोमो चाहिँ बरु अहिले नै खुवाउँछु हैन। मेयर भएपछि चाहिँ हामीले इन्डिभिजुअल व्यक्तिको भन्दा पनि एउटा पुरै समाजको, एउटा पुरै वार्डको, नगरपालिकाको बारेमा सोच्नुपर्ने हुन्छ। र मैले तपाईँलाई मोमो खुवाउने भन्दा पनि यो यहाँ बस्ने काठमाडौँ महानगरपालिकामा बस्ने सबैजनाले चाहिँ राम्रो खानु पाउनुपर्छ, राम्रो स्वास्थ्यको सेवा पाउनुपर्छ, राम्रो शिक्षा पाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ बढी ध्यान दिने हो। उहाँ नानीलाई चाहिँ म अहिले नै मोमो खुवाउन चाहन्छु। सर नमस्कार, म दीक्षा खड्की कक्षा 5 र मेरो विद्यालयको नाम छ सिद्धार्थ पब्लिक एकाडेमी। मेरो प्रश्न हो, काठमाडौँको प्रदूषण गर्न कम गर्न हजुरहरूको के योजना छ? धन्यवाद। काठमाडौँको प्रदूषण विशेष गरी चाहिँ धुलो हो होइन, धुवा पनि छ। अनि धुलो चाहिँ कस्तो छ भन्दाखेरि बाटो बिग्रेर अथवा फुटपाथहरू चाहिँ राम्रो व्यवस्थित नभएर अथवा त्यहाँनिर भइरहेको कन्स्ट्रक्सनहरू, त्यो नयाँ पूर्वाधारहरू, भवनहरू बनाउँदै गर्दाखेरिको प्रदूषणहरू हो। त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई हामीले इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेर सोचेका छौँ। जस्तै सानो नानी बाबुहरू जस्तैले यहाँनिर चाहिँ बाटो बिग्रेको छ अथवा प्रदूषण भएको छ, धुलो उडेको छ भने त्यो नम्बरलाई फोन गरेर तुरुन्तै ल यहाँनिर रिपेयर गरिदिनु पऱ्यो अथवा यसलाई व्यवस्थित गरिदिनु पऱ्यो, यो ठाउँलाई सफा गरिदिनु पऱ्यो भन्न सकिन्छ भन्ने चाहिँ हाम्रो त्यो कन्सेप्ट छ एउटा। नमस्ते, मेरो नाम स्मारक ओली हो, म कक्षा 4 पढ्छु। हजुरको बिगेस्ट एचिभमेन्ट के हो? मेरो बिगेस्ट अचिभमेन्ट भनेको त्यस्तो अब अहिलेसम्म लाइफमा त्यस्तो अचिभ नै केही गरिसकेको जस्तो त लाग्दैन। बिगेस्ट अचिभमेन्ट भनेको के हो भन्दाखेरि बुवा आमाले सिकाउनु भएको चाहिँ जिन्दगीभरि असल चाहिँ हुनु, पढ्दै लेख्दै गएपछि, एउटा काम गर्दै गएपछि, धनी मान्छे हुँदै गएपछि मान्छेले चाहिँ असल बन्न चाहिँ कहिले पनि बिर्सिनुहुन्न र म त्यो बाटोमा हिँडिरहेको छु। त्यो मेरो चाहिँ बिगेस्ट अचिभमेन्ट चाहिँ त्यही हो जस्तो लाग्छ। नमस्ते, मेरो नाम शिखा श्रेष्ठ, म कक्षा 5 पढ्छु। र मेरो आज मेरो जिज्ञासा छ कि तपाईँको इन्सपिरेसन को हुनुहुन्छ भन्नु। मेरो इन्सपिरेसन चाहिँ प्रायः सानैदेखि मलाई रोन एटकिन्सन, मिस्टर बिन क्यारेक्टर, उहाँ चाहिँ एकदम मनपर्थ्यो। किन भन्दाखेरि उहाँ एजुकेसनली पनि एउटा इन्जिनियर ब्याकग्राउन्डको, अनि उहाँ अझै पनि ठुल्ठुलो कार कम्पनीहरूमा कन्सल्टेन्ट गर्नुहुन्छ। सँगसँगै आफ्नो कलाकारिताको क्षेत्रमा चाहिँ उहाँले यति धेरै योगदान दिनुभएको छ कि हाम्रो एउटा ठुलो एज ग्याप भएको भनौँ न, 50-60 वर्षको एज लिमिटसम्मदेखि सानो बच्चासम्मलाई उहाँले एउटा इन्टरटेन गर्नुभयो। विश्वभरि आफ्नो एउटा कमेडी जनरमा यति राम्रो राम्रो सिरिजहरू बनाउनु भयो, प्रायःमा नबोलिकन गर्नुभएको छ। त्यो कलाकारिता, त्यो उहाँको विज्ञता, त्यो देखेर चाहिँ म एकदमै इन्सपायर भएको छु जस्तो लाग्छ। अनि प्लस लक्ष्मीप्रसाद देवकोटा होइन, उहाँ चाहिँ मेरो इन्सपिरेसन हो।